तपाईँले आफ्नो आज्ञालाई हातले हात नलागोस्, यो कुराले हामी सिरियसली लिन्छौँ। किनभने कानुन बनाउने ठाउँमा चाहिँ कानुनको कुरा त मलाई गर्नै पर्छ, जघन्य अपराध गर्ने ठाउँमा हकमियातको व्यवस्था नहोस् भन्ने जुन यहाँ तपाईँहरूले माग गर्नुभएछ त्यसलाई म सिरियसली हेरेँ। अरू अन्य कुराहरू त मलाई लाग्छ कमन कुरा हो, धेरै पीडितहरू पनि व्यक्त गर्नुभयो, धेरैको पीडाको कुरा रेणुदीले व्यक्त गरिदिनुभयो र धेरैको पीडितको कुरा हामीले सम्बोधन गर्ने ठाउँमा पनि काम गर्दैछु। यहाँहरूबाटै त्यो बोक्सी सम्बन्धी कानुन त बनिसकेको छ, फेरि पनि बोक्सीको नाउँमा पीडा पाइराखेको छ, अब त्यसको के गर्ने उपाय, अब त्यसको उपाय के गर्ने, त्यतातिर अवश्य छ। कार्यस्थलमा हुने यौनजन दुर्व्यवहार सम्बन्धी कानुन त छ हामीसँग, फेरि पनि कार्यस्थलमा यौनजन दुर्व्यवहार भइराखेको छ, त्यसलाई के गर्ने। सर्वोच्चले त कति फैसला यस्तो गरेको छ कि आमाको नाउँबाट नागरिकता पाउनुपर्ने पहिला नै गरिसकेको अवस्था छ, तर पनि किन आमाको नाउँबाट नागरिकता पाइराखेको अवस्था छैन, त्यतातिर सोचौँ हामी।